नमस्कार, लोकसेवा सारथी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2077 माघ 21 गते बुधबार प्रकाशित वस्तुगत सामग्री लिएर उपस्थित भएको छु, जुन गोरखापत्रमा प्रकाशित भएको थियो। यो अङ्कमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, पीएम कप क्रिकेट, नेपाली नक्साको अङ्ग्रेजी संस्करण, नेपाल प्रज्ञालङ्कार पुरस्कार 2077 लगायतका सबै एक्जामहरूको लागि उपयोगी हुने 30 वटा वस्तुगत जिके लिएर उपस्थित भएको छु। अब लागौं विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 9। यस वर्ष सन् 2020 मा सदाचारका साथ पुनरुत्थान नारा साथ यो दिवस मनाइएको छ। मानवाधिकारको प्रत्याभूति, दिगो विकास र समृद्धि तथा शान्तिका लागि भ्रष्टाचार बाधक रहेको तथ्य स्वीकार गर्दै यसको नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयास र एकबद्धताको आवश्यकताको बोधको प्रतिफल स्वरूप संयुक्त राष्ट्रसङ्घीय महासन्धि 2003 मा पारित गरिएको थियो। सन् 2005 देखि लागू भएको यस महासन्धिमा नेपालले सन् 2003 मा हस्ताक्षर गरी सन् 2011 मा संसदबाट अनुमोदन समेत गराएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2005 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा भने यो दिवस सन् 2011 देखि मनाउन सुरु गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्ध कारबाही गर्न विभिन्न क्षेत्रका विज्ञ, नागरिक समाज, भ्रष्टाचार नियन्त्रणमा क्रियाशील अभियन्ता लगायतका प्रबुद्ध समूहसँग छलफल गरी नयाँ संस्थागत रणनीतिक योजना 2076-77 देखि 2080-81 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टि बोकेको नयाँ संस्थागत रणनीतिले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको छ। प्रश्न नम्बर 2, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर बाङ हाङबेई। नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभाले भाषा, साहित्य एवं कूटनीतिका क्षेत्रमा नेपालको विकासमा योगदान पुर्याए बापत हाङबेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको छ। यसैगरी सो सभाले 2 लाख राशिको नेपाल सामाजिक शास्त्र, संस्कृति, दर्शनशास्त्र पुरस्कार प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र र 2 लाख राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार प्राध्यापक डाक्टर तेजरत्न कंसाकारलाई प्रदान गरेको छ। त्यस्तै 1 लाख राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल, रविमान लम्जेल, हिमाल पहाड र तराईमा बोलिने मातृभाषा साहित्यतर्फ पूर्ण वैद्य, इन्द्रबहादुर गुरुङ, चतुर्भुजलाल दास केव्रत र हम्सावती कुर्मीलाई प्रदान गरेको थियो। सभाले 2 लाख राशिको भानुप्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार आसाम भारतका लीलबहादुर छेत्री तथा नेपाल प्रज्ञा अनुवाद पुरस्कार कृष्णप्रसाद श्रेष्ठलाई प्रदान गरेको थियो। प्रश्न नम्बर 3, विक्रम सम्वत 2077 माघ 17 मा 4औं संस्करणको पीएम कप क्रिकेटको उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लबले 2077 माघ 17 मा 4औं संस्करणको पीएम कप क्रिकेटको उपाधि जित्यो भने यसको उपविजेता नेपाल एपीएफ क्लब रहन पुग्यो। प्रश्न नम्बर 4, ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 मा सुशासनको सूचीमा नेपाल कतिऔं स्थानमा रहेको छ? नेपाल यस सूचीमा 117औं स्थानमा रहेको छ। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इनसाइट, ओल्टेसम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDEM समेत गरी 6 वटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा ट्रान्सपरेन्सी इन्टरनेसनलले सो सूची तयार गरेको हो। यस वर्ष नेपालले 33 अङ्क प्राप्त गरेको छ। अघिल्लो वर्ष नेपाल 34 अङ्कका साथ 113औं स्थानमा रहेको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन् भने दक्षिणी सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी
सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा सूचीकृत भएका छन्। त्यस्तै सुशासनमा दक्षिण एसियाली राष्ट्रहरूको स्थिति छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 78औं स्थानमा रहेको छ भने अघिल्लो वर्ष भारत र चीन दुवै 80औं स्थानमा रहेका थिए। प्रश्न नम्बर 5, आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 भियतनामको हनोईमा आसियानको 37औं शिखर सम्मेलन भएको थियो। यस संस्थाको 36औं सम्मेलन पनि हनोईमा सम्पन्न भएको हो। 38औं र 39औं सम्मेलन ब्रुनाईको बन्दर सेरी बेगवानमा हुने भएको छ। प्रश्न नम्बर 6, विश्वका उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको 12औं सम्मेलन कहिले सम्पन्न भयो? सन् 2020 नोभेम्बर 17 रुस। यस सम्मेलनको नारा स्थायी संसार, सुरक्षा, चासो, आदान-प्रदान र अनुसन्धानात्मक वृद्धि रहेको थियो। ब्रिक्सको प्रथम सम्मेलन सन् 2009 जुन 16 मा रुसमा सम्पन्न भएको थियो। यो संस्थाको 13औं सम्मेलन 2021 मा भारतमा गर्ने तय भएको छ। ब्रिक्सको स्थापना सन् 2006 जुनमा भएको हो। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका गरी 5 राष्ट्र रहेका छन्। प्रश्न नम्बर 7, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको हो? सन् 2020 नोभेम्बर 4 देखि जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा बाहिरिएको घोषणा गरेको थियो। प्रश्न नम्बर 8, विश्वकै सबैभन्दा अग्लो किशोर बनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल को हुन्? चीनका रेन केऊ। उनले आफ्नो 14औं जन्मदिन गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदै मनाए। उनको उचाइ 7 फिट 3.2 इन्च रहेको छ। प्रश्न नम्बर 9, सन् 2020 मा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? सन् 2020 मा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। सन् 2000 मा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको मुलुक रहेको छ। प्रश्न नम्बर 10, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्सा कसले निर्माण गरेका थिए? मुहम्मद अल इद्रिस। प्रश्न नम्बर 11, नेपालमा कृषक परिचय पत्र प्रदान गर्ने कार्यको सुरुवात कुन जिल्लाबाट गरिएको हो? बागलुङ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना भएको हो। 13, नेपालमा सबैभन्दा धेरै वडा भएको स्थानीय तह कुन हो? पोखरा महानगरपालिका, जसमा 33 वटा वडा रहेको छ। यो नै नेपालको सबैभन्दा ठूलो अथवा धेरै क्षेत्रफल ओगटेको महानगरपालिका हो भने काठमाडौँ महानगरपालिकामा 32 वडा रहेको छ। प्रश्न नम्बर 14, मन्त्री परिषदको 2077 माघ 29 को बैठकले बीमा समितिको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? पूर्व गृह सचिव सूर्य प्रसाद सिलवाल। प्रश्न नम्बर 15, मञ्जुश्रीको 33 फिट अग्लो प्रस्तर मूर्ति कहाँ निर्माण गरिएको छ? काठमाडौँको चोभारमा। 100 टन तौलको सो मूर्ति नेपालकै सबैभन्दा अग्लो प्रस्तर मूर्ति रहेको छ। ललितपुरका कलाकार चन्द्रश्याम डङ्गलको नेतृत्वमा उनीसहित 8 कलाकारद्वारा 8 वर्ष लगाई यो मूर्ति तयार गरिएको हो। यो मूर्ति 13 वटा ढुङ्गा जोडेर बनाइएको छ। करिब 37 रोपनी क्षेत्रफलमा आकर्षक पार्क समेत निर्माण गरिने छ। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्, जसमा विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारहरूले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019
जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका थिए। संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, ड्यानिडा प्रोग्राम सपोर्ट युनिट, नेपाल स्विस एजेन्सी फर डेभलपमेन्ट एन्ड कोअपरेसन एसडिसी, नर्वेजियन दूतावास, आइएनजिओ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले आधारभूत मार्गदर्शन जारी गरेका थिए। कार्यक्रम सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलोपटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 मा र सोपछि सामान्य परिवर्तनसहित सन् 2007 मा जारी गरिएको थियो। प्रश्न नम्बर 17। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अविशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। प्रश्न नम्बर 18। साझा पृथ्वी नामक कृतिका लेखक को हुन्? वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ हुन्। उनको दोस्रो कृति महको मोह पनि एकदम उत्कृष्ट कृति रहेको छ। प्रश्न नम्बर 19। चीन सरकारले उत्तरी ध्रुवको आसपास एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? सन् 2018 जनवरी 26। प्रश्न नम्बर 20। सार्कद्वारा कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकमा रूपमा मनाइएको छ? सन् 2010 देखि सन् 2020 सम्म सार्कले अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको थियो। प्रश्न नम्बर 21। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखिएको पुस्तक कुन हो? गुरिल्ला अफ टाइम, जुन क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखिएको पुस्तक हो। प्रश्न नम्बर 22। नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र कुन हो? नेपालमा बनेको पहिलो चलचित्र आमा चलचित्र हो। त्यस्तै प्रश्न नम्बर 23। साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? वरिष्ठ साहित्यकार घटराज भट्टराई। प्रश्न नम्बर 24। नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30 गते। अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्रसङ्घ कूटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन पनि बाटो खुलेको छ। विगतमा विभिन्न कारणले छुट्न गएको लिम्पियाधुरा, लिपुले, कालापानी सहितको नक्सा 2077 जेठमा प्रकाशन गरिएको थियो। प्रश्न नम्बर 25। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? नेपालको प्रदेश सभा एक सदनात्मक हुने व्यवस्था संविधानमा उल्लेख गरिएको छ भने नेपालको सङ्घीय सभा चाहिँ 2 सदनात्मक हुने व्यवस्था छ, जसमा एउटा प्रतिनिधि सभा हो भने अर्को राष्ट्रिय सभा। प्रश्न नम्बर 26। सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? एक रात बास नबस्ने अर्थात् जुन दिन आयो त्यसै दिन फर्किने पर्यटकलाई सेम डे टुरिस्ट भनेर बुझ्न सकिन्छ। प्रश्न नम्बर 27। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा भन्ने कुरा चाहिँ हामीले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बुझ्न सकिन्छ। प्रश्न नम्बर 28। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 का अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 9 देखि कक्षा 12 सम्म वा सो सरको शिक्षालाई हामीले माध्यमिक शिक्षा भनेर बुझ्न सकिन्छ। सो ऐन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पूरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा हो। त्यस्तै विशेष शिक्षा भन्नाले दृष्टिहीन, बहिरा, अपाङ्गता भएका वा यस्तै प्रकृतिका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई बुझ्ने सकिन्छ।
प्रश्न नम्बर 29 नेपालको पहिलो पूर्वाधार विकास बैंकका रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर बैंकको वित्तीय कारोबारको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 22। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले विक्रम सम्वत 2075 माघ 28 मा वित्तीय कारोबारको इजाजत प्राप्त गरेको थियो। प्रश्न नम्बर 30 अरब राष्ट्रहरूबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो? अरब लीगको स्थापना सन् 1945 मार्च 22 मा भएको थियो। अरब लीगको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। हस्त यी विविध वस्तुगत सामग्रीको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी सर। हवस् त आगामी दिनहरूमा यस्तै लोकसेवासँग सम्बन्धित भिडियोहरूमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा चाहन्छु। हजुरको समय शुभ बितोस्। धन्यवाद।